सबस्त एंटरटेनमेंट। विवादी विवाद को वर्ष 2077 स्वागत छ दर्शक वृन्द इस विशेष रिपोर्ट मा र हेडलाइन बाट थाहा पाइसक्नु भएको छ आज हामी चर्चा गर्दैछौ विवाद को। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शक वृन्द के तपाईँले याद गर्नुभएको छ आज भोलि नेपाली कलाकार तथा सेलिब्रिटीहरू सार्वजनिक मुद्दामा बोल्न छाडेका छन्। केही समय अगाडिसम्म सार्वजनिक विषयमा कलाकारहरू खुलेरै बोल्थे, मिडियामा यस विषयमा को कलाकार बोल्यो यस्तो भन्छन् कलाकार भने शीर्षकमा समाचार सामग्री भन्थे, तर अहिले समय फेरिएको छ। कुनै कलाकार सार्वजनिक रूपमा अप्ठ्यारो परेको छ भने अन्य कलाकारहरू कानमा तेल हालेर बस्न थालेका छन्। आखिर किन कलाकारहरू सार्वजनिक मुद्दामा बोल्न छाडे त? यसको उत्तर सायद 2077 थुप्रै विवाद हुन सक्छन्। 2077 थुप्रै कलाकारहरू विवादमा आए, कति कलाकारहरू आफ्नो बोली र कति कलाकारहरू आफ्नो सृजनाका कारण विवादमा तानिए। आज हामी वर्षभरिका विवादहरू स्मरण गर्नेछौँ। यो वर्ष सर्वाधिक धेरै विवादमा ताइने कलाकारहरूमा पूजा शर्मा, सुषमा कार्की, दुर्गेश थापा, दिपाश्री निरौला, दीपक राजगिरी अगाडि रहे। साथै रवि लामिछाने, वर्ष राउत, पत्रकार ऋषि धमला, स्वस्तिमा खड्का, भुवन केसी, साम्रागी राज्यलक्ष्मी शाह लगायत पनि विवादको भुमरीमा फसे। डिमाको चिया पकाउने कला, हजुर, यो पनि निकै नै टक अफ द टाउन भएको थियो कोरोना महामारीको लकडाउन ताका। कोरोना महामारीले निम्ताएको लकडाउन सुरु भए लगत्तै रिमा ट्रोल बन्न पुगिन्, अनि आफूले लकडाउनमा कालो चिया बनाउन सिकेको कुरा बोलेपछि उनलाई दर्शकले ट्रोल बनाए अनि मजाको पात्र बनिन् उनी। दुर्गेश थापा, उसो त गायक तथा मोडल दुर्गेश थापा बारम्बार आफ्नो सृजनाका कारण विवादमा तानिन्छन्। यो वर्ष उनले निकालेको बिच बिचमा दुई गीतलाई चोरीको आरोप लाग्यो। उक्त गीतमा प्रयोग भएको आकाशैमा बादलु डम्मै छ मनमा के छ भन्नेलाई सम्मै छ शब्द दुर्गेशको चोरीको आरोप लाग्यो। यस्तै पत्रकार ऋषि धमालासँगको अन्तर्वार्ताले पनि दुर्गेशलाई विवादमा तान्यो। विवादमा भन्दा पनि उनी धेरै हाँसोको पात्र बने। कार्यक्रममा दुर्गेशले स्वर सम्राट नारायण गोपालको गीत भन्दै भक्तराज आचार्यको गीत गाएका थिए, यस्तै एम बरालको गीत भन्दै रामकृष्ण ढकालको गीत सुनाएपछि उनी ट्रोल र मजाकको पात्र बने। यही अन्तर्वार्ताका कारण दुर्गेशको गायकी र गायन क्षेत्रप्रतिको ज्ञानमाथि प्रश्न चिन्ह खडा भएको थियो। पूजा शर्मा, अभिनेत्री पूजा शर्मा यो वर्ष विवादकै कारण चर्चामा रहिन्। उनको एकपछि अर्को विवादले मीडिया तताइरहे। अभिनेत्री सुषमा कार्कीसँगको मीडिया वार होस् या प्रस्तोता प्रकाश सुवेदीको कार्यक्रममा सामान्य ज्ञानको उत्तर दिन नजानेर पूजा विवादमा परिरहन्। यस्तै लकडाउनमा सञ्चारकर्मी रवि लामिछाने, कलाकार दीपक राजगिरी र दीपाश्री निरौलासँग गरेको रसबरी पार्टीले पनि पूजालाई विवादमा तान्यो। लकडाउनको समयमा सरकारले धेरै मानिसमा नहुन आग्रह गरेको समयमा उनले रवि, दीपक, दीपा, अनुराग कुमार, पत्रकार उत्सव रसाइली लगायत अन्य व्यक्तिहरूको पार्टी विवादमा तानिएको थियो। भुवन केसी र साम्रागी राज्यलक्ष्मी शाह, यो वर्ष अभिनेता भुवन केसी र अभिनेत्री साम्रागी राज्यलक्ष्मी शाहको विवादले पनि मीडिया तदायो। साम्रागीले फिल्म छायाङ्कन र एक अवार्ड कार्यक्रमको क्रममा भुवनले आफूमाथि अभद्र व्यवहार गरेको आरोप लगाइन्। केही समय दुई कलाकार बीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोपको श्रृङ्खला जारी रह्यो। भुवनले आफूलाई ह्यारेसमेन्ट गरेको आरोप लगाएकी साम्रागी र भुवन अहिले अदालतको चक्कर काटिरहेका छन्। यो विवादमा अभिनेत्री स्वस्तिमा खड्का र कलाकार युवराज लामा पनि तानिए। साम्रागी र भुवनको विषयमा युवराज लामाले दिएको प्रतिक्रियामा स्वस्तिमाले आक्रोश व्यक्त गरेकी थिइन्। सुषमा कार्की, अभिनेत्री सुषमा कार्की पनि प्राय कन्ट्रोभर्सीमा परिरहन्छन्। पूजा शर्मालाई उडाउँदै बोलेको एक अन्तर्वार्ताले सुषमालाई यो वर्ष तनावमा ल्याइदियो। पुरानो क्लिपहरू सामाजिक सञ्जालमा भाइरल भएपछि सुषमाले गाली सहनु पर्यो। उनी आफ्नो भिडियो भाइरल बनाउनेको विरुद्ध लागि परिन् र उजुरी गर्न समेत पछाडि परिनन्। उनको अर्को विवाद पत्रकार उत्सव रसाइली, अभिनेत्री श्वेता खड्का र उनकी बहिनी आरती खड्का विरुद्ध रह्यो। एक रात क्लबमा श्वेताकी बहिनी र उत्सव मिलेर आफूलाई कुटेको भन्दै उनले प्रहरीमा उजुरी दिइन्। स्वस्तिमा खड्का र निश्चल बस्नेत, अभिनेत्री स्वस्तिमा खड्का र निर्देशक निश्चल बस्नेतलाई पनि यो वर्ष विवादले छोडेन। सञ्चारकर्मी प्रकाश सुवेदी एक एपिसोडमा स्वस्तिमालाई कामकाज छैन, बुढो बोकियो हिँड्यो भनेपछि स्वस्तिमाको पारा थाथ्यो। त्यसपछि स्वस्तिमाले पनि कडा जवाफ दिइन्, बरु बुढो बोकेर हिँडिन्छ तर तिम्रो कार्यक्रममा जति बोलाए पनि आइँदैन भन्दै जवाफ दिइन्। यी दुई बीचको मिडिया र सामाजिक सञ्जाल वारले दर्शक खसाउने काम गर्यो। यस्तै निश्चल बस्नेतले केही वर्ष अगाडि दिएको एक अन्तर्वार्ताको क्लिप भाइरल हुँदा विभिन्न आरोप खेप्नु पर्यो। उनले नेपालमा स्टार सुपरस्टार कलाकारै नभएको आफ्नो क्लिपलाई लिएर केही चलचित्रकर्मीहरूले आक्रोश व्यक्त गरेका थिए। उक्त क्लिपले गर्दा निश्चल ट्रोल पनि बने। दीपाश्री निरौला, कलाकार तथा निर्देशक दीपाश्री निरौलाले एक कार्यक्रममा अभिनेता राय समालले महानायक भन्न मिल्ने कुनै काम नगरेको भनेपछि विवादमा तानिन्। दर्शकहरू सबै हमालको पक्षमा जाँदा दीपाले
थुप्रै गाली सहनु भयो। उक्त विवादले दीपाश्रीलाई डिप्रेसनमा पुर्यायो। पछि उनले सार्वजनिक रूपमा सामाजिक सञ्जालबाट हमालको विषयमा बोलेको कुरामा माफी मागिन्। ती विवादका कारण दीपाश्रीले मुन्द्रेको कमेडी क्लबबाट अध्यक्षको कुर्सी छोड्नु पर्यो। मुन्द्रेको कमेडी क्लबबाट हटाइएपछि छक्का पञ्जा टिमबाट जितु नेपाल पनि बाहिरिनु पर्यो। अब पनि दीपक दीपाको चलचित्रमा जितुले स्थान पाउलान् कि नपाउलान् भन्ने चासो चौतर्फी बढेको छ। यस बीचमा जितु र दीपा दीपकको सम्बन्ध खटपट भएका समाचार पनि बाहिरिए, तर दुवै पक्षले आफूहरू बीच त्यस्तो कुनै खटपट नरहेको बताउँदै आएका छन्। वर्षा राउत नेपाल र भारतको सीमा विवादको विषयमा अभिनेत्री वर्षा राउतले बोल्दा उनी विवादमा तानिइन्। सीमा विवादका कारण वर्षा आफूले आफ्ना भारतीय साथीहरूसँग बोल्न अप्ठ्यारो परेको गुनासो पोखेपछि उनको राष्ट्रियवादमा प्रश्न उठाइयो। वर्षाले धेरै गाली र ट्रोल सहनु पर्यो। यही सीमा विवादका क्रममा केही भारतीयहरूले नेपाली अभिनेत्रीहरूको नकली पोर्न भिडियो बनाउँदा केही अभिनेत्रीहरू तनावमा पर्नु पर्यो। भारतीयहरूको यस्तो कदम विरुद्ध चलचित्र कर्मीहरू एकजुट भएर प्रहरीमा उजुरी गरेका थिए। पल शाह छानबिनको क्रममा पूर्वी नेपाल पुगेका पलमाथि कुटपिटको आरोपमा प्रहरीमा उजुरी पर्यो। आफूमाथि दुर्व्यवहार र कुटपिट गरेको भन्दै चलचित्र कर्मी महासंघ प्रदेश एकका अध्यक्ष अरुण प्रधानले पल विरुद्ध इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिए। उक्त विवाद मिडियामा आएपछि पल आफूले कुटपिट र दुर्व्यवहार नगरेको र उल्टै आफूमाथि चाहिँ दुर्व्यवहार भएको बताए। सोफिया थापा गायिका सोफिया थापा तीज गीतले गर्दा विवादमा आइन्। उनको यसपालिको तीज नो ब्रत प्लिज बोलको गीतलाई लिएर विवाद सृजना भयो। उनको गीत हटाउन माग गर्दै उजुरी पनि दर्ता भयो। उनको गीत नेपाली हिन्दू परम्परालाई पिथोल्ने खालको थियो, तर पनि यस विषयमा पछि र विपक्षमा बहस सृजना भएको थियो। त्यस्तै दोहोरी च्याम्पियन रियालिटी सो नेपाल टेलिभिजनबाट प्रसारित दोरी च्याम्पियन विवादमा थानियो। विशेष गरी यो शोका जजले दर्शकबाट गाली पाए। यसको मुख्य कारण भने यसका निर्णायकहरू हुन्। लोक दोहोरी क्षेत्रमा स्थापित कलाकारहरूले समेत दोहोरी च्याम्पियनमा निर्णायकको निर्णय गर्ने शैलीलाई लिएर सामाजिक सञ्जालबाटै आलोचना भयो। अझ विशेष गरी निर्णायक चन्द्र शर्माले दोहोरी गायिका कल्पना दाहालमाथि गरेको टिप्पणीमा धेरैले आक्रोश पोखे। कल्पना दाहालको प्रस्तुतिपछि चन्द्र शर्माले प्रश्न गर्छन्, हामीले अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाईँ? तपाईँ अरू र दोहोरी एक दुईचोटि कता कता भाइरल साइरल भएको बहिनी हो, त्यही कल्पना बहिनी हो जुन प्रश्नमा निर्णायकले प्रतियोगीलाई होच्याएर प्रश्न गरेको भन्दै दर्शकले आलोचना गरे। दोहोरी च्याम्पियनको निर्णायकका रूपमा लोक दोहोरी गायक प्रजापति पराजुली, लोक दोहोरी गायिका सीता थापा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष समेत रहेका गीतकार रमेश बिजी र गायक तथा गीतकार चन्द्र शर्मा छन्। यस्तै लोक दोहोरी गायक बद्री पङ्गेनी र लोक दोहोरी गायिका प्रीति आले दोहोरी च्याम्पियनको सञ्चालकको भूमिकामा छन्। मनोज गजुरेल र मीना ढकाल, हास्य कलाकार मनोज गजुरेलले दोस्रो विवाह गर्ने खबर बाहिरेसँगै उनकी पूर्व पत्नी मीना ढकालले सामाजिक सञ्जालबाट तथानाम गाली गरिन्। 3 वर्ष अगाडि डिभोर्स गरेर छुटिएकी मीनाले आफ्नो गाली बेइज्जती गरेको भन्दै मनोज कानुनी उपचारमा जाने निधो गरेका थिए। सामाजिक सञ्जालमा 5 बुँदे स्पष्टीकरण सहित चेतावनी दिएका गजुरेलले लेखेका थिए, अब मैले अदालतमा बुझाउन आवश्यक नठानेको मेरो डिभोर्सको कारण र प्रमाणलाई सार्वजनिक गर्न बाध्य भएको ठान्दैछु। सहनुको सीमा पनि कटेपछि कानुनी उपचारको बाटो अप्नाउनको विकल्प नरहेको टुङ्गोमा पुगेको छु। शिल्पा पोखरेल र प्रकाश चुवेदी, वर्षको अन्त्यमा अभिनेत्री शिल्पा पोखरेलको विषयमा अदालतमा रहेको विचाराधीन मुद्दामा खलल पुर्याउने नियोजित रिपोर्ट बनाएपछि प्रस्तुता प्रकाश चुवेदी विवादमा थानिए। आफ्नो चरित्र हत्या गरेको भन्दै शिल्पाले प्रकाश विरुद्ध विभिन्न संस्थामा उजुरी दिएकी छिन्। वर्षभरि यसरी कलाकारहरू तथा सेलिब्रेटीहरू विवादमा आउनुलाई तपाईँ कसरी बुझ्नुहुन्छ? माथि समावेश गरिएका कुन कुन विषयमा विवाद हुन जरुरी थियो? कृपया सभ्य भाषामा कमेन्ट गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब। प्लिज प्रेस द बेल आइकन।